नमस्कार। सबैभन्दा पहिला म आज जतिजना आउनुभएको छ यहाँ स्पेशली सिक्किमलाई एउटा एकता गर्नु लागि यो धर्नामा जतिजना आउनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। आज इनफ्याक्ट म आफै पनि कुनै पोलिटिकल पार्टी व्यक्तिहरूलाई अपोज न सपोर्ट गर्नु आएको। आज म पनि एउटै कारणले आज यहाँ आइरहेको छु, एउटा सिक्किम र सिक्किमेको लागि र सिक्किमी इस्युजहरू उठाउनु लागि। र हामी सिक्किम इस्युज उठाउँदाखेरि कोही व्यक्तिहरूलाई मन परेन भने त्यसमा म केही भन्नु छैन। र अहिले हामीले देखिरहेको नै छौँ, स्पेसली जन्तर मन्तरमा दुईजना व्यक्तिले, यो फर्स्ट टाइम होइन, यसको अगाडि पनि धेरै चर्चा भयो, स्पेसली आर्टिकल 371F लिएर र सिक्किमको जुन मागहरू लिएर धेरै चर्चा धेरै कुराहरू भइरहेको छ। र कहीँ न कहीँ मलाई स्पेसली लाग्छ कि यो सायद एक्सटर्नल र इन्टर्नल फोर्सहरू पनि मिलेर हाम्रो सिक्किमको जुन अधिकारहरू छ त्यसलाई जहिलेसुकै प्रश्न गर्ने, एउटा सिक्किमलाई तोड्ने, मलाई लाग्छ कि हाम्रो एक्सटर्नल र इन्टर्नल फोर्सहरू पनि सायद मिलेको छ कि छैन। इनफ्याक्ट आज जुन सिक्किमलाई जुन प्रकारले उहाँहरूले तोड्नु खोजिरहेको छ, हामीले देखिरहेको नै छ कि सबैभन्दा ठुलो हाम्रो सिक्किमको डेमोग्राफी चेन्ज गर्नु नै खोजिरहेको छ। र यो डेमोग्राफी कसरी चेन्ज गर्दैछ भन्दा अहिले तपाईँले हेर्नु भइरहेको छ, फेक COI लिएर, फेक आधार कार्ड, फेक भोटर कार्ड, फेक RC, यो सब कागजहरू बनाएर, यो कारणले गर्दा आज हामी सबै सिक्किम एउटा खतरामा भइरहेको छ। र एउटा यो सबैलाई हामी बचाउनु लागि, सिक्किम बचाउनु लागि एउटै माग छ हाम्रो, कि इनर लाइन पर्मिटको माग छ। र यो इनर लाइन पर्मिटले मात्रै हामी सारा सिक्किमेलाई, सारा इस्युजलाई, सारा हाम्रो अधिकारहरूलाई इनर लाइन पर्मिटले बचाउनु सकिन्छ। र म आज तपाईँहरूलाई नै एक दुईवटा फ्याक्ट दिनु चाहन्छु जुन मैले लिएर आएको छु। 2019 को इलेक्सनमा हाइएस्ट नम्बर अफ भोट पर्सेन्टेज सारा इन्डियामा सिक्किममा भएको छ 17%, जबकि सिक्किममा अलरेडी फर्टिलिटी रेट जुन चाहिँ नानी जन्माउने रेट सिक्किममा सबैभन्दा कम्ती छ। त्यसको बावजुद पनि सिक्किम नम्बर 1 स्टेट आज सारा इन्डियामा 2014 देखि जुन चाहिँ इलेक्सन भोटर लिस्ट थियो र 2019 को गर्दा सिक्किम हाइएस्ट छ 17% मा। तपाईले छेउकै राज्यसँग कम्पेयर गर्नुहोस्, बेङ्गल र बिहारसँग। बेङ्गलको फर्टिलिटी रेट जुन नानी जन्माउने रेट र बिहारको, बेङ्गलको 45% ज्यादा छ सिक्किमभन्दा, र बिहारमा हाइएस्ट छ 125% ज्यादा छ। तर त्यो राज्यहरूमा 2014 को इलेक्टोरेट हेऱ्यो भने र 2019 मा हेर्दाखेरि पनि भोट पर्सेन्टेज खालि 11 मात्रै छ। भएर सिक्किममा अलरेडी 2014 देखि 19 सम्म भोट पर्सेन्टेज 17% छ, जसकी इन्डियामा सबैभन्दा हाइएस्ट छ। यानी कि फेक भोटर्सहरू अलरेडी सिक्किममा पसिसकेको छ। र यसलाई हामीले खालि इनर लाइन पर्मिटले मात्रै रोक्न सकिन्छ। त्यो मात्रै होइन, जब भोट गर्नु थालेपछि हाम्रै नेताहरूले भोट ब्याङ्क पोलिटिक्सको लागि जे पनि गर्नु सकिन्छ। यहाँहरूले आफ्नो सत्ता पाउनु लागि, आफ्नै धन कमाउनु लागि यहाँहरूले सिक्किमको सुरक्षा गर्ने मलाई कुनै आशा पनि छैन। यहाँले सिक्किम बेच्नु पनि देर लगाउँदैन। त्यसले गर्दा हामीलाई चाहिँ इनर लाइन पर्मिट धेरै इम्पोर्टेन्ट हो सिक्किमको लागि, र हामी पाउनुपर्छ। इनफ्याक्ट अरू डेटाहरू पनि म दिन चाहन्छु। अहिले सिक्किममा नर्थ इस्ट स्टेटमै कम्पेयर गऱ्यो भने हाम्रो ड्रग अब्युज र ड्रग्स लिएर हामी सबैभन्दा हाईमा छ। इनफ्याक्ट लास्ट 2 सालमा त यहाँनिर हेरोइन पनि वान अफ द लार्जेस्ट क्वान्टिटीमा सिक्किममा पाइरहेको छ। र हाम्रो नानी भाइ बहिनीहरू सिक्किममा आज ड्रग्सले कतिवटा घर बित्किसक्यो, घर बर्बाद भइसकेको छ। र यसको सल्युसन पनि इनर लाइन पर्मिटले नै गर्न सकिन्छ। र आज तपाईँले हेर्नुहोस्, चाइल्डको जुन चाहिँ रेट छ हाम्रो, चाइल्ड सेफ्टी रेट इन्डियामा हामी नम्बर 1, अनसेफमा नम्बर 1 छ। जतिवटा काण्ड हुँदैछ सिक्किममा अहिले, ATM फ्रडदेखि लिएर सटर डाउन, जुन चाहिँ दिनमै MG रोडमा सटर डाउन गरेर दोकानहरू लुट्दैछ, कतिवटा मर्डर्सहरू भयो,
सिक्किममा लास्ट 1-2 सालमा जतिवटा घटना भएको छ 50% भन्दा ज्यादा बाहिरको मान्छेले नै गरिरहेको छ र यो सबैको समाधान चाहिँ यो सबैको सल्युसन इनर लाइन पर्मिट हो। त्यो मात्रै होइन, अहिले इनफ्याक्ट फ्याक्ट्रिजहरूमा हाम्रो भाइ बहिनीहरू काम गरिरहेको छ र प्राइभेट कम्पनीजहरूले मनमानी गरिरहेको छ। आजको दिन 30-40 जना हटाउँछ, भोलि फेरि उहाँलाई केही साह्रो पर्दैन, यहाँको हाम्रो भाइ बहिनीलाई जबदेखि निकालिदियो, भोलि सिलगढीमा गएर 30-40 जना लिइहाल्छ। त्यसले गर्दा हाम्रो इम्प्लोइमेन्ट पनि अनइम्प्लोइमेन्ट रेसियो पनि यति साह्रो ज्यादा जाँदैछ र यो पनि हामीलाई लाग्छ कि जब हामीले इनर लाइन पर्मिट गऱ्यो भने एटलिस्ट हाम्रो भाइ बहिनी जति कम्पनीजहरूमा काम गर्दैछ, प्राइभेट कम्पनीजहरूमा काम गर्दैछ, उहाँहरूलाई पनि यो सुरक्षा इनर लाइन पर्मिटले नै दिनु सकिन्छ। र भोलि इनफ्याक्ट भोलिदेखि एसेम्ब्ली लाग्दैछ र म सबै पोलिटिकल पार्टिजलाई रिक्वेस्ट गर्न चाहन्छु कि भोलिको एसेम्ब्लीमा तपाईँले इनर लाइन पर्मिटको कुरा राखिदिनुहोस्, तपाईँले डिबेट डिस्कसन गर्नुहोस्, रेजोल्युसन पास गरेर एउटा केन्द्र होम मिनिस्ट्रीमा हामीले एउटा रेजोल्युसन एसेम्ब्लीदेखि नै स्टेट गभर्मेन्टकोदेखि जाओस् भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ। हाम्रो सिक्किम पार्टी विराज अधिकारीज्यूसँग आज गभर्नरकोमा पनि हामी गएर मेमोरेन्डम दिनेवाला छौँ गभर्नरलाई कि इनर लाइन पर्मिटको हाम्रो माग यहाँ सिक्किममा छिटोभन्दा पनि छिटो ल्याइदियोस् भनेर हामी त्यो माग पनि गर्नु गइरहेको छौँ। साथसाथै हामी होम मिनिस्ट्रीलाई पनि लेख्नेवाला छौँ इनर लाइन पर्मिटको कारण अहिले सबैलाई थाहै छ हाम्रै नर्थ इस्ट स्टेटमा 4वटा राज्यमा इनर लाइन पर्मिट दिइसकेको छ, मणिपुर, मिजोराम, नागाल्यान्ड र अरुणाचलमा। इनफ्याक्ट मणिपुर नागाल्यान्ड त उहाँहरूको बोर्डर अहिले म्यानमार बर्मासँग मात्रै छ, वेयर सिक्किमको बोर्डर अलरेडी 3वटा फरेन कन्ट्रिज 3वटा कन्ट्रीसँग छ। 2 घन्टा गयो भने त इनफ्याक्ट बङ्गलादेश पनि छेउमै छ। 4वटा कन्ट्रीले हाम्रो सिक्किमको बोर्डर टच भइरहेको छ। त्यसले गर्दा मलाई लाग्छ कि यो इनर लाइन पर्मिट सिक्किमको लागि, सिक्किमको सुरक्षाको लागि धेरै इम्पोर्टेन्ट। जब सिक्किमको सुरक्षा हुन्छ हाम्रो महान देश भारतको पनि सुरक्षा हुन्छ र त्यसले गर्दा सिक्किमलाई इनर लाइन पर्मिट चाहिँ सिक्किमको मात्रै होइन र भारतको लागि पनि हामी यो इनर लाइन पर्मिट धेरै जरुरत छ ताकि सेक्युरिटी सेफ्टी वाइज हामीले गर्न सकिन्छ र सिक्किमे जनता पनि कन्ट्रीको भारतको कन्ट्रिब्युटको लागि ग्रोथको लागि हामी लागेको नै छौँ। हामीले स्पोर्ट्स फिल्डदेखि लिएर टुरिज्ममा लिएर हामीले धेरै कन्ट्रीको लागि पनि हाम्रो सिक्किमेको हर समय सहयोग र सपोर्ट हुनेछ र हामी पनि कन्ट्रिब्युट गर्नुमा अघि आउनेवाला छौँ र त्यसले गर्दा हामीले नेक्स्ट मन्थको 16 तारिक अक्टोबरको दिन एउटा जनसंसद राख्नेवाला छौँ जसमा कि हामी सबै स्टेक होल्डर्सलाई बोलाएर इनर लाइन पर्मिटको एउटा डिस्कसन, उहाँहरूको सुझाव, उहाँहरूको एडभाइस हामी सुन्न चाहन्छौँ ताकि हामीले एउटा पार्लियामेन्ट जनसंसद हामीले पार्लियामेन्ट गरेर एउटा रेजोल्युसन पास गरेर हामी सबैकोदेखि हामी इनर लाइन पर्मिट हामी चाहिन्छ सिक्किममा त्यो माग लिएर हामी दिल्लीमा जानेवाला छौँ। इनफ्याक्ट आज यहाँ हाम्रो सिक्किम सुरक्षा समिति पनि उहाँहरू धरनामा बसिरहेको छ, इन्डेफिनेट धरनामा। मूलवासीज्यूहरू पनि उहाँहरूले काम गरिरहेको छ, फेक सिओआई लिएर कोहीले फेक भोटर्स लिएर काम गरिरहेको छ। उहाँहरूलाई पनि मेरो यही रिक्वेस्ट छ कि उहाँहरू पनि सँगै आएर हामीले एउटा इनर लाइन पर्मिटको हामी सबै मिलेर माग गर्नुपर्छ र 16 अक्टोबरको दिन हामी सबै चाहन्छौँ स्टेक होल्डर्स आएर हामीसँग एउटा जनसंसदमा बसेर हामीले कुन प्रकारले हामीले यसलाई अगाडि लगेर होम मिनिस्टरलाई हामी दिन चाहन्छौँ। त्यो मात्रै होइन, हामी आउने दिनमा हरेक सिक्किमको कुना कुना हामी यात्रा गरेर इनर लाइन पर्मिटको सिक्किमको जनताकोदेखि हामी सिग्नेचर उठाएर 1-2 लाख सिग्नेचर उठाएर हामी होम मिनिस्ट्रीकोमा जानेवाला छौँ र होम मिनिस्ट्रीको इनफ्याक्ट स्टेटमेन्ट नै छ। यो स्टेटमेन्ट हेर्नुभयो भने अस्ति लास्ट इलेक्सनको अगाडि उहाँले मणिपुरलाई भनेको छ कि इनर लाइन पर्मिट इज सेन्टर्स बिगेस्ट गिफ्ट टु मणिपुर सेज अमित शाह। उहाँले जब मणिपुरलाई एउटा ठुलो गिफ्ट दिनु सक्छ भने हाम्रो सिक्किमलाई किन गिफ्ट दिनु सक्दैन? यो हामीलाई चाहिन्छ, यो सिक्किमेको लागि इम्पोर्टेन्ट हो, सिक्किमको लागि इम्पोर्टेन्ट हो र सिक्किमको सुरक्षा माने भारत, हाम्रो भारत देशको पनि सुरक्षा हो र हामी पनि आशा गर्छौँ कि आउने दिनमा होम मिनिस्ट्री अमित शाहज्यूले सिक्किमलाई पनि इनर लाइन पर्मिटको एउटा गिफ्ट दियोस् भनेर म राख्न चाहन्छु। जय सिक्किम, जय हिन्द, धन्यवाद।
Again, can we do this in English also? Briefly.